977 नेपालमा तपाईँहरू सबैजनालाई स्वागत छ। म पछिल्लो क्रममा नेपाली क्रिकेट या फुटबलमा चाहिँ के कस्तो नतिजाहरू आयो अथवा हाम्रो फिक्सरहरू के कस्तो रहेको छ भनेर तपाईँहरूलाई अपडेट गराउने छु अबको आजको यो भिडियोमा। र सबैले ध्यानपूर्वक हेर्नुहोला। र म सबसे पहिला आज फुटबलको बारेमा पनि म कुरा गर्नेछु। नेपाली फुटबलको पनि आज म्याच रहेको छ। त्योभन्दा अगाडि अझ म नेपाली अन्डर 19 वुमेन्स टिमको चाहिँ पर्फर्मेन्स बारेमा थोरै तपाईँहरूलाई बताउनेछु। एकदमै राम्रो शानदार गेम खेलेको छ आज महिला टिमले है। र जस्तो कि मलेसियामा जारी रहेको प्रतियोगिता अन्तर्गत नेपाली अन्डर 19 टिम्स नेपालको फिमेल टिम अथवा वुमेन्स टिम चाहिँ खेलिराखेको छ, मलेसियामा खेलिराखेको छ। 6 देशहरूमध्ये नेपालले आज पहिलो खेल खेलेको थियो, भोलि पनि अर्को एउटा म्याच रहेको छ युएईसँग। र आज म समग्रमा यु19 को बारेमा कुरा गर्नेछु। यु19 वुमेन्स टिम जो चाहिँ आइसिसी T20 वर्ल्ड कप अन्तर्गत अन्डर 19 पनि महिला वर्ल्ड कप सुरु भइसकेपछि चाहिँ नेपालले पनि आफ्नो टिम पठाएको थियो। र त्यस अन्तर्गत आजको यो पहिलो गेममा चाहिँ नेपालले एउटा शानदार स्टार्ट पनि गरेको छ। त्योभन्दा अगाडि अझ म तपाईँहरूलाई के बताउँछु भन्दाखेरि अरू अरू म्याचको बारेमा पनि बताउनेछु। र अब नेपालको त म्याच अभियसली कुरा गर्ने नै छु। सबसे पहिला म तपाईँहरूलाई आजको पहिलो खेलको बारेमा कुरा गर्नेछु, जुन चाहिँ होम टिम थाइल्यान्ड मलेसिया र अनि त्यसपछि थाइल्यान्डसँग चाहिँ भएको थियो। र मलेसियाले चाहिँ सुरुमा चाहिँ अब ब्याटिङ गर्ने निम्तो पनि दिएको थियो भनौँ न, अब थाइल्यान्डले चाहिँ पहिला ब्याटिङ गरेको थियो। र यसरी चाहिँ उनीहरूले चाहिँ 133 रन बनाउँदाखेरि 4 विकेट्स गुमाएर 133 रन बनाएको थियो थाइल्यान्डले। र त्यसको जवाफमा चाहिँ मलेसियाले जम्मा 48 रन बनाउँदाखेरि चाहिँ आफ्नो इनिङ सकेको थियो, 13.4 ओभरमा अल आउट भएको थियो। र यसरी चाहिँ थाइल्यान्डले चाहिँ राम्रो बलिङ पनि एकजना चाहिँ हाम्रो के भन्ने खेलाडी यो नन्थिता बो बुन्सु खाम भन्ने खेलाडीले 5 हल्स पनि लिएकी छिन्। र यसरी होम टिम मलेसियालाई चाहिँ एकदमै रुवाएको थियो। ब्याटिङ साइड अब हाम्रो अब थाइल्यान्ड र युएलाई चाहिँ अलिकति स्ट्रङ टिम पनि मानिरहँदाखेरि चाहिँ यो टिमहरूले नेपाललाई चाहिँ के कस्तो प्रब्लम पार्लान् भनेर हामी थोरै थोरै अनुमान पनि लगाउन सकिन्छ। जस्तो कि एकदमै राम्रो ब्याटिङ गरेका छन्। सुरुमा 21-13 रन, 32 रन अनि त्यसपछि 28 रन अर्कोले, 2 रन अब एकजना आउट चाँडै भयो भने समग्रमा 133 रन बनायो। अनि त्यस्तै बलरहरू पनि हामीले अनुमान गर्न सक्छौँ, यो खेलाडीले चाहिँ यस्तो प्रदर्शन गर्यो भनेपछि नेपाली अन्डर 19 चेलीहरूले पनि त्यो प्रकारको एउटा रणनीति चाहिँ बनाउन सक्छन्। आगामी अपकमिङ म्याचमा थाइल्यान्डसँग पनि म्याच रहेको छ। त्यस्तै दोस्रो खेल अर्थात् अर्को सँगै भएको थियो, बिहान 7:15 भएको गेममा नेपाल अन्डर 19 पनि एउटा मिठो जित दर्ता हासिल गरेको छ। नेपाली अन्डर 19 चाहिँ पहिलो ब्याटिङ गर्दै उसले चाहिँ 117 रन कम्पेरेटिभली स्कोर हामीले थोरै देख्यौँ अरू अरू टिम युए र थाइल्यान्डको भन्दाखेरि होइन, उनीहरूको भन्दा चाहिँ अलिकति कम्पेरेटिभली स्ट्रङ टिम भनेको थाइल्यान्ड युए र नेपाल नै हो अरू अरू टिमको तुलनामा। सो यो 3 टिममध्ये नै एउटा टिमले चाहिँ पक्कै पनि अब वर्ल्ड कपको यात्रा चाहिँ तय गर्ने हो एसिया रिजन क्वालिफायरबाट। सो युएले चाहिँ के अरे नेपालले चाहिँ होइन 117 रन मात्र बनाएको थियो। र 117 रन बनाउँदाखेरि चाहिँ देख्न सकिन्छ ब्याटिङ सुरुवातमा हाम्रो किनड कुमारी कुँवरले चाहिँ 1 रनमा आउट भएकी थिइन्। त्यसपछि अञ्जली विश्वकर्मा जुन चाहिँ स्याङ्जाकी पनि हुन्, म पनि स्याङ्जाको, अञ्जली बिके चाहिँ स्याङ्जाकी रहेकी छन्। एकदमै है राम्रो उनले ब्याटिङ पनि ठिकै गरिन्, 16 बलमा 11 रन र ओपनरमै आएकी रहेछन् है। कङ्ग्रेचुलेसन स्याङ्जाली बासीहरूको लागि पनि गर्वको कुरा हो। अन्डर 19 चेली चाहिँ ब्याटिङ गर्दैछन् अथवा नेपाली नेसनल टिमको लागि अन्डर 19 बाट चाहिँ खेल्दैछन्। र अनि त्यस्तै यहाँनिर मैले देख्न सकिन्छ, ओके वेट गर्नुहोस् है मैले अन्त क्लिक गर्दैछु। ओके अञ्जली बिकेपछि अनि त्यसपछि हाम्रो सानु राजवंशीलाई देख्न सकिन्छ। सानु राजवंशीले पनि उनले 21 रन अनि त्यसपछि आएको नेपाली ब्याट्स वुमेनहरूले चाहिँ आशा कुलामी मगरले चाहिँ 32 रन अनि त्यसपछि सृष्टि जैसी आजको म्यान अफ द के अरे प्लेयर अफ द म्याच पनि रहेकी छिन् भने उनले 23 रन 19 बलबाट 23 रन एउटा चौका पनि रहेको छ। समग्रमा हामीले हेर्ने हो भने चाहिँ बााउन्ड्रिजहरू चाहिँ अलिकति कम देखियो, यो चाहिँ आइसिसीको वेबसाइटबाट लिएको हो। अनि त्यस्तै 117 रन बनाएको नेपालले एक्स्ट्रा चाहिँ 29 रन प्राप्त गरेको थियो। कतारले निकै नै वाइड्सहरू पनि फालेको देख्न सकिन्छ है, 26 वाइड, 2 नबल र एउटा बाइजको रूपमा चाहिँ, अब बाइजलाई काउन्ट नगर्ने हो भने पनि 28 त अरू एक्स्ट्रा रन होइन नबल र वाइड गरेर नै धेरै 26 वाइड पनि पाएको थियो। 117 हामीले चाहिँ त्यो घटायो भने अलिकति थोरै हुन्छ। सो नेपाली चेलीहरूले थोरै बााउन्ड्रीहरूको लागि पनि कसरत गर्नुपर्ने देखियो। अहिलेको लागि त जित एकदमै म्यासिभ रहेको छ, यो उत्कृष्ट रहेको छ। र बलिङ साइड एकदमै कमजोर देखियो कतारको। अनि त्यस्तै कतार उमेनले चाहिँ पछि ब्याटिङ गरेको थियो अन्डर 19
र जसमा 33 रन हुँदाखेरि पहिलो विकेट गुमाएको थियो. मैले यो बारेमा तपाईँहरूलाई भिडियो के अरे पोस्टहरू पनि गरिसकेको छु. एक विकेट चाहिँ 33 रनमा हुँदाखेरि खसालेको थियो. हेर्दाखेरि जितला जितला जस्तो सुरुमा देखाए पनि त्यसपछिको 5 रन मात्र थप्दाखेरि पुरै 10 विकेट गुमाएको थियो. एक 33 10/38 भएको छ है. यसरी चाहिँ अरू 5 रन एक्स्ट्रा जोड्दाखेरि चाहिँ पुरै विकेट्सहरू गुमाएको थियो कतारले. र यसरी नेपालले चाहिँ 79 रन्सको एउटा म्यासिभ भिक्टोरी चाहिँ क्रिएट गर्यो. र मनिषा राणाले चाहिँ कुनै पनि विकेट्स लिनन्, 3 बलबाट 12 रन. अनु कट्टायतले चाहिँ उनले 2 विकेट्स निकाल्दाखेरि 2.4 ओभरमा 2 रन मात्र दिएकी छिन्. कृतिका मरासिनी जुन चाहिँ कप्तान पनि रहेकी छिन् अन्डर 19 वुमेन्स टिमको, उनले चाहिँ 2 विकेट्स, राम्रो छ उनको पनि, एउटा मेडन अनि त्यसपछि 9 रन अनि 2 विकेट्स, छोटो समयमा 2 विकेट्स पनि निकालेकी छिन्. अनि त्यस्तै स्नेहा महराले चाहिँ 2 विकेट्स निकालेकी छिन् भने सृष्टि जयसी अघि ब्याटिङमा पनि देख्न सक्छ 21 रन. माथिपट्टि हामीले हेर्दै गर्दाखेरि 23 रन नेपालको लागि एकमात्र चौका उनैले हिर्काएकी थिइन्. र अनि त्यसपछि बलिङमा पनि उनको 3 विकेट्स, 4 ओभर बलिङ गर्दाखेरि 5 रन दिएर एउटा मेडन अनि त्यसपछि 3 विकेट्स, यो एकदमै राम्रो छ. र इकोनोमिक बलर पनि बनेकी छिन्. अनु कट्टायतको राम्रो छ अब उनको हेर्ने हो भने इकोनोमी, तर पनि 3 विकेट्स नम्बरमा धेरै छ अनि सँगसँगै ब्याटिङ पनि उनको देखिएको कारणले गर्दाखेरि प्लेयर अफ द म्याच बनेकी थिइन्. यो त थियो नेपालको है, त नेपाल अन्डर 19 वुमेन्स टिमको थियो भने. त्यसपछि युएईको हेर्ने हो भने युएईको एकदमै शानदार ब्याटिङ देख्न पाइयो आज. र 67 र 94 रन बनाएर जस्तो कप्तान 3-37. अब भोलि नेपालले चाहिँ यही टिमसँग युएईसँग खेल्दैछ. नेपालको भोलि असली परीक्षा पनि रहेको छ अन्डर 19 को. यदि युएईलाई जित्यो भने हामी वर्ल्ड कप पुग्यो, यदि दायाँ बायाँ भयो भने मुस्किल छ होइन. त्यही भएर हामी चाहिँ म सबसे पहिला त म अल द बेस्ट भन्न चाहन्छु. हामी डराउने होइन, युएईलाई पनि हराउन सकिन्छ, केही होइन, यो चान्सुने टिम नै हो भनेर चाहिँ ढुक्कसँग निर्धक्क भएर चाहिँ, अनि बलिङमा पनि त्यस्तै कमाल र ब्याटिङमा थोरै इम्प्रुभमेन्ट अझ गरेर चाहिँ हामी भोलिको गेम खेल्यौँ भने चाहिँ युएईलाई पनि हराउन सकिन्छ डेफिनेटली. नेपालको बलिङ राम्रो छ. त्यस्तै युएईको हेर्नुहोस् 67-90 को सुरुमा पार्टनरसिप नै अन्डर 19 को भए पनि 19.1 ओभरसम्म 185 रनको पार्टनरसिप बनेको थियो. एकदमै म्यासिभ थियो. अनि त्यसपछि आएको ब्याट्सवुमेनले त खासै त्यस्तो गर्न सकिनन्, 1 रनमा 1 बल मात्र छ. र 202 रन बनाएको थियो टोटलमा. भुटान चाहिँ एकदमै निरीह रह्यो. भुटानले चाहिँ जम्मा उसले चाहिँ खासै रन बनाएन, 42 रन्स मात्र बनाउँदाखेरि युएईले 160 रनको जित दर्ता गरेको थियो. र वुमेन्स टिममा त्यसमाथि T20 म्याचमा पनि यति ठुलो स्कोर सायद युएईले चाहिँ यति धेरै रन बनाए कि यो कसैले कल्पना पनि गरेको थिएन होला. र युएईले चाहिँ यहाँनिरबाट 1, 2, 3, 4, 5, 6, 7, 8, 9 आउट अफ 11 9 चाहिँ बलिङ गरेका छन्. केहीले विकेट्सहरू थोरै थोरै निकाले पनि अल आउट पनि गर्न सकेनन्. पोजिटिभ कुरा नेपालको लागि भोलि युएईसँग भिड्दैछ भनेपछि भुटानलाई चाहिँ अल आउट गर्न सकेन, हामीले थोरै बलिङबाट चाहिँ प्रेसर गर्ने हो भने चाहिँ होइन युएईको बलिङ चाहिँ ठिकै रहेछ भनेर चाहिँ बुझ्न सकिन्छ. भुटानले पनि अल आउट नभइकन 20 ओभर त खेल्यो. नेपालले पक्कै पनि रन धेरै बनाउनेछ, युएईलाई पनि बलिङबाट रोक्नेछ भने चाहिँ जित चाहिँ हाम्रो नै हुन सक्छ. यो त थियो अन्डर 19 को बारेमा. म सँगसँगै तपाईँहरूलाई चाहिँ अन्डर 19 को टेबल, यो चाहिँ कहीँ पनि छैन अहिलेसम्म, एक्सक्लुसिभली तपाईँहरूलाई देखाउनेछु. र नेपाल अन्डर 19 कुन पोजिसनमा छ वुमेन्स टिम भनेर चाहिँ यहाँनिर हेर्न सकिन्छ. युएईले पक्कै पनि 160 रनको एउटा विशाल भिक्टोरी भुटानसँग, -8 +8 युएईको +8 रहेको छ. थाइल्यान्डको चाहिँ 4.25, उसको पनि ठुलै जित थियो. अनि त्यसपछि नेपालले चाहिँ 3.95 को नेट रन रेट पाएर सबै यो त तिनवटै टिमले चाहिँ 2-2 पोइन्ट्स कलेक्ट गर्नेछन् पहिलो दिनबाट. कतार, मलेसिया र भुटान कर्मश अब हारेको अनुसार नेपालले कतारलाई, थाइल्यान्डले मलेसियालाई, युएईले भुटानलाई, जुन हिसाबको एउटा मार्जिन एउटा भिक्टोरी थियो त्यही अनुसारको यो नेट रन रेटको आधारमा चाहिँ यसरी हामीले फर्म्याट गर्न सकिन्छ अथवा टेबल चाहिँ देखाउन सकिन्छ. युएई, थाइल्यान्ड र नेपालको चाहिँ अहिलेको लागि 2-2 पोइन्ट्स आएको छ. नेट रन रेटमा धेरै ग्याप देखिए पनि भोलिको म्याचपछि अथवा सेकेन्ड डेको म्याचपछि फेरि त्यो ब्यालेन्स भइहाल्छ. नेपालले युएईलाई हरायो भने नेपाल अगाडि जान्छ, युएई पछाडि कम्सिन्छ, उसको नेट रन रेट पनि घट्न थाल्छ. यो चाहिँ अब नर्मल्ली चाहिँ हामीले लिन सकिन्छ है. त यो त थियो हाम्रो अन्डर 19 वुमेन्स टिमको जो चाहिँ आइसिसी वर्ल्ड कप है, T20 वर्ल्ड कपको क्वालिफायर रिजन, एसिया रिजनबाट एउटा टिम मात्र पुग्नेछ, त्यो म्याच चाहिँ खेलिराखेको छ. म अब तपाईँहरूलाई अर्को म्याचको बारेमा कुरा गर्नेछु. त्यो हो नेपालको सिनियर टिम जो चाहिँ नेपाली अल स्टारसँग खेल्दै थियो है. यो बारेमा म तपाईँहरूलाई अपडेट गराउँछु. र मैले चाहिँ ओके, सबसे पहिला हामी चाहिँ म्याच समरी हेर्नेछौँ यो म्याचको.
र नेपाल एक्सा यो चाहिँ मैले आई थिङ्क एउटा वेबसाइट नेपाली वेबसाइटबाट लिएको छु, यो डिटेल्सहरू क्रिक नेपालबाट लिएको रहेछु है। र नेपालले चाहिँ 190 रन 10 विकेट बनायो 45.5 अल आउट हुँदाखेरि, नेपाली अल स्टारले चाहिँ 192 रन बनाउँदै जितेको छ। बसन्त रेग्मीको टिम रहेको छ नेपाली अल स्टार पृथ्वी बास्कोटा। त्यस्तै नेपाल एक्साईको कुरा गर्ने हो भने चाहिँ दिपेन्द्र सिंह अहिलेलाई खेलाएको थिएन र हिजो चाहिँ अलिकति ट्रुबलहरू पनि देखियो, जस्तो आसिफ शेख थोरै माइनर इन्जरी भएको छ कि के भएको छ, अपडेट त धेरै आएको त छैन, तर आई थिङ्क है उसलाई चाहिँ गेटवेल्सन भन्नै पर्ने हुन्छ। ऊ चाहिँ एकदमै फिट हुन जरुरी छ। हिजो चाहिँ थोरै अनकम्फर्टेबल देखिएका थिए उनी खेलिरहँदाखेरि चाहिँ, राति भएको म्याच है, अनि उनी चाहिँ पनि चाँडै नै जान पर्यो। अनि त्यसपछि आरिफ सिखले हिजो एकदमै राम्रो खेलेका छन्। हामी चाहिँ यो कति कसले कति कति रन हिर्कायो भन्ने कुरा पनि हेरौँला। र त्यस्तै कुशल भुटेल चाहिँ एकदमै अनलक्की साबित भयो, उनी सुरुकै बलमा पहिलो बल पनि चाहिँ आउट हुँदाखेरि नेपालको स्कोर चाहिँ अलिकति धुर्मुर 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 भएको अवस्था थियो। र म तपाईँहरूलाई चाहिँ एकचोटि नेपालको पर्फर्मेन्सको बारेमा पनि थोरै थोरै बताउनेछु, नेपालले चाहिँ कसरी चाहिँ यति योगफल चाहिँ तयार पारेको थियो भनेर चाहिँ मसँग पनि यहाँ डाटा रहेको छ, जस्तो देख्न सकिन्छ कुशल भुटेल पहिलो बलमै होइन, अनि त्यसपछि हाम्रो आसिफ शेख पनि रिटायर आउट भयो क्या, रिटायर हट भयो अथवा के भएको थियो, उनी मैदानमा लडेका थिए, त्यसपछि उठेर बिस्तारै बिस्तारै एउटा जुत्ता खोलेर चाहिँ हिँडिराखेका थिए। देव खनालले 20 रन बनाउँदाखेरि रोहित पौडेलले 16 रन, सुनिल धमालाले 4 रन बनाए भने आरिफ शेखले 60 रन, विनोद भण्डारीले 26 रन, सोमपाल कामीले 2 रन, आदिल अन्सारीले 9 रन बनाउँदाखेरि करण केसीले 21 रन र सन्दीप लामिछानेले 7 रन बनाएका थिए। अनि त्यसपछि यति थियो है त, अनि यसरी नेपालले चाहिँ 190 रन बनाएको थियो। र अब त्यस्तै बलिङको कुरा गर्ने हो भने हिजो नेपालले चाहिँ अब ओके मसँग सबै डाटाहरू छ, वेट गर्नुहोस् म देखाइराखेको छु कर्मशसँग। र ओके यहाँनिर बलिङ कार्ड हेर्ने भने नेपाली अल स्टारको बलिङ कार्ड रहेको छ, मोहम्मद इल्यासले चाहिँ उनले 2 विकेट्स निकालेका छन्, आदिति भाटीले चाहिँ 2 विकेट्स, हरमित सिंहले 1 विकेट, अनि त्यस्तै हाम्रो मार्टी खानले चाहिँ 3 विकेट्स र विपुल शर्माले पनि 1 विकेट्स लिएका छन्। बसन्त रेग्मीले एउटा मेडल त राखे तर उनी विकेटलेस चाहिँ भएका थिए। यो त थियो नेपाली अल स्टारको बलिङ। अब त्यसपछि हामीले चाहिँ हेर्नुपर्ने हुन्छ सेकेन्ड इनिङ, जहाँ चाहिँ नेपाली अल स्टारले ब्याटिङ गरेको थियो है, 190 भनेपछि 191 को टार्गेट चेज गरिरहँदाखेरि उनीहरूले चाहिँ सजिलैसँग त अब ओभरको कुरा गर्ने हो भने त अब सजिलैसँग नै भेटेको हो, विकेट्स पनि थोत्तरी थोत्तरी मात्र गुमाएको हो। यसरी देख्न सकिन्छ है, चेजिङ गर्दा 191 को टार्गेट पछ्याएको यो टिमले चाहिँ एन्ड्रिस गाउसले चाहिँ 45 रन, उदय काउलले चाहिँ 13 रन, नीतिश कुमारले 9 रन, टुवेल्भ रन्स, अनि म्याट्रिक केन, अनि त्यसपछि गौरव बजाजले चाहिँ 40 रन्स नट आउट, अनि त्यस्तै रिचार्ड्सले चाहिँ है हिथ रिचार्ड्स रे ओके नामहरू चाहिँ अब यताउता हुनसक्छ, विपुल शर्माले पनि 50 रन्स, सायद विपुल शर्मा नै म्यान अफ द म्याच बनेका थिए जस्तो लाग्यो यो म्याचको, किनकि उनको अलराउन्डर एउटा प्रदर्शन चाहिँ देख्न पाइयो है। यसरी चाहिँ यो टिमले अथवा नेपाली अल स्टार टिमले चाहिँ यति रन बनाएको थियो, 192 रन बनाउँदै जितेको थियो 33.5 ओभरमा। र नेपाली अल स्टार टिमको चाहिँ अब धेरैजना चाहिँ अब के अरे नेपाली टिमको भनौँ न, नेपाली अल स्टार होइन कि नेपाली टिमको बारेमा थोरैजनाले यस्तो गर्नुहुन्थेन, यो गर्नु पर्थ्यो भन्नुभएको छ, तपाईँको पनि के हो विचार? अब दिपेन्द्र सिंह अहिलेलाई चाहिँ अब बेन्च हिजो राख्नुको रिजन पनि होला हुन चाहिँ होइन, अनि त्यस्तै आसिफ शेख चाहिँ अब एकदमै फिट हुन जरुरी छ, अनि सुनिल धमालाको पोजिसनको बारेमा पनि अलिकति कन्सर्नको कुराहरू रहेको छ, देव खनाल अब ठिकै गरिराखेका छन् देव खनालले त है। अब समग्रमा चाहिँ अब सन्दीप लामिछानेले चाहिँ ओके, मैले अझै एउटा कुरा हेर्न बाँकी छ, नेपालको बलिङ कस्तो भयो, नेपालको बलिङको कुरा गर्ने हो भने नेपालको बलिङ हामीले हेर्न सकिन्छ, नेपालको बलिङ भने ओके सन्दीप लामिछानेले राम्रो गरेका थिए परे, तर उनी ल हेर्नुहोस् है त, अब सन्दीप लामिछाने हुन त अब युएसएको भूमिमा चाहिँ अब कत्तिको उस हुन्छन् भन्ने कुरा हो होइन, अहिले त अर्कै ग्राउन्ड रहेको छ, खेल्ने ग्राउन्ड अर्कै रहेको छ फेरि लिग टूमा युएसए र ओमानसँग। सोमपाल कामीले 4.5 मा 34 रन दिए, एकदमै महँगो छ इकोनोमीको हिसाबले चाहिँ यो निकै नै महँगो रहेको छ है। अनि त्यस्तै करण केसीले पनि 4 ओभरमा 30 रन भनेको 15.5 नै हुन्छ। सन्दीप लामिछानेले 10 ओभर बलिङ गर्दा रन त खाएका छन् तर 5 विकेट्स उनले निकालेका छन् विकेटको हिसाबमा, उनी मात्र एकल चलेको जस्तो देखियो है। अनि त्यस्तै सुशान्त भारी 0, अनि त्यसपछि सागर ढकाल 0, ओके सुशान्त भारी र सागर ढकाल सँगसँगै खेलाएको छ, स्पिनरहरू थुपारेको छ, किशोर महतोले 1 विकेट्स पनि निकालेका छन् ओके। नेपालमा 5 विकेट्स अल स्टार्ट गर्दै किशोर महतोले चाहिँ एउटा डेब्यू म्याच खेलेका थिए,
र त्यो निरन्तरता अझै पनि देखेका छन्। जिम्बाब्वे यससँगै अब उनले निकालेका थिए भनेपछि सन्दीप लामी च्यानलले यसपालि सफल देखिए नेपाली अल स्टार अब नेपाली टिम र विदेशी खेलाडीहरू नेपाली खेलाडी र विदेशी खेलाडीहरू मिलेर बनेको उस रहेको छ। त्यस कारणले गर्दाखेरि यसलाई चाहिँ एउटा प्र्याक्टिस म्याचकै रूपमा दिनुपर्छ है। सन्दीप लामी च्यानलले 5 विकेटले पनि अथवा अरूले खराब खेले पनि अथवा राम्रो खेले पनि जस हामीले यो टिमलाई पनि हराउन सकेनौँ भने हामी कहाँ छौँ भनेर चाहिँ एउटा क्वेसन मार्क चाहिँ पक्कै पनि छ। हुन त नेपाली अल स्टार सबै स्टार प्लेयरहरूले भरेको कारणले कमजोर भने पक्कै पनि होइन। उस्तै परे यो टिमले पनि त युएसए र ओमानलाई पनि त हराउन सक्छ। सो यसलाई चाहिँ हामीले पोजिटिभली लिगौँ। अर्को म्याच होस्टन हुरिकेन्ससँग रहेको छ, त्यो म्याचको पनि हामीले के कस्तो हुन्छ। नेपाली समय चाहिँ अलिकति बेलुका भएको कारणले गर्दाखेरि हामीले चाहिँ लाइभ पुरै फर्स्ट इनिङ चाहिँ एटलिस्ट हेर्न पाउँछौँ, सेकेन्ड इनिङ चाहिँ हेर्न रातभर जागरण चाहिँ बस्नै पर्ने हुन्छ। ओके, अब म तपाईँहरूलाई फुटबलको बारेमा बताउनेछु है। अब नेपाली क्रिकेटको सम्बन्धित तपाईँहरूले के कस्तो गर्नुपर्छ प्रतिक्रिया चाहिँ दिनुहोला, त्यो सबैलाई समेटेर म फेरि नयाँ भिडियो बनाउँला। र अब म तपाईँहरूलाई फुटबलको बारेमा है त फुटबलको कुरा गर्ने हो भने ओके रोक्नुहोस् है, कहाँ गएँ, मैले एउटा बनाएको थिएँ नेपाल भर्सेस ओमान बिच अहिले केही बेरमा खेल रहेको छ है। त्यो खेल चाहिँ तपाईँहरूले प्रत्यक्ष रूपमा हेर्न सक्नुहुन्छ। नेपाल र ओमानको हिस्टोरी हेर्ने हो भने त नेपाल अहिलेसम्म नेपालले चाहिँ ओमानलाई चाहिँ हराउन सकेको छैन र नेपाल भर्सेस ओमानको लाइभ चाहिँ आज 9:45 स्टार्ट हुन्छ र टिभीमा चाहिँ मैले अल्कास टेलिभिजनको चाहिँ सेड्युल चेक गरेको थिएँ र अल्कास टेलिभिजनको सेड्युलमा नेपाल भर्सेस ओमानको म्याच लाइभ नआउने भनेर भनिएको छ, मतलब आउँदैन भनेर नै त्यो अपडेट मैले प्राप्त गरेको छु। त्यस कारणले यदि नयाँ अपडेट्सहरू केही आयो भने म तपाईँलाई लिङ्क डिस्क्रिप्सनमा हालिदिन्छु पक्कै पनि, अथवा कुनै पनि एउटा लाइभ ब्लगहरूको पनि म डिस्क्रिप्सनमा लिङ्क हालिदिन्छु। नेपाली फुटबल नेपाल भर्सेस ओमानको लाइभ राति 9:45 अथवा म्याच हुने टाइम चाहिँ 9:45 हो, लाइभ चाहिँ आउँछ भनेर चाहिँ धेरैले भनिरहँदाखेरि त्यो स्ट्रिमिङ लिङ्कहरू चाहिँ मैले खोज्नै पर्ने हुन्छ। ओके, 16-17 मिनटको लगभग भिडियो भएछ किनकि नेपाल अन्डर-19 वुमेन्स टिमको बारेमा थोरै कुरा लामो भयो र जस 16-17 मिनट हेरिदिनु भयो भने पनि तपाईँले नेपाली फुटबल नेपाली क्रिकेटको बारेमा पछिल्लो क्रममा भएको गतिविधि अथवा अब हुन सक्ने म्याचहरूको बारेमा तपाईँले थोरै थोरै जानकारी पाउनुभयो। नेपाल भर्सेस होस्टन हुरिकेन्स क्रिकेट म्याच अर्को म्याच रहेको छ, अब सायद भोलि बेलुका हुन्छ त्यो म्याच है। अनि त्यसपछि लिग टूको म्याच स्टार्ट हुन्छ, स्कटल्यान्डको सिरिज पनि रहेको छ, नेपाली महिला टिम नेसनल टिमको सिनियर टिमको पनि म्याचहरू 17 जुनबाट स्टार्ट हुने भनिएको छ, अन्डर-19 भोलि युएसँग रहेको छ र आज चाहिँ नेपाल भर्सेस ओमानको फुटबल पनि रहेको छ। समरी यही हो, सबैजनाले लाइक एन्ड सब्सक्राइब गरिदिनु होला। तबसम्मको लागि बाई बाई।